हेलो साथीहरू, यो संसारमा कोही पनि ठुलो मान्छे अथवा सक्सेस मान्छे बन्न चाहन्छ? यस्तो कोही पनि मान्छे हुँदैन होला जो ठुलो मान्छे बन्न नचाहने अनि सपना नदेख्ने। यो संसारमा सबै मान्छेहरू सपना देख्छन्, तर कोही मान्छेको मात्रै सपना पुरा हुन्छन्। आज हामी तपाईँलाई यस्तो कथा भन्दैछौँ कि जो तपाईँले यो भिडियो हेरिसकेपछि थाहा पाइहाल्नुहुनेछ कि दुधको दुध पानीको पानी मतलब क्लियर छ साथीहरू। तपाईँहरू प्रश्न हुनुहुनेछ कि क्लियर हुनुहुनेछ कि म कसरी सफल हुन सक्छु, कसरी जिन्दगी बदल्न सक्छु भनेर। साथीहरू, अब हामी कति पनि ढिला नगरेर लागौँ तपाईँहरूलाई स्पष्ट बाटो देखाउने कथातिर। एक साधु बाबा आफ्नो एक शिष्यसँग घुम्दै घुम्दै एक गाउँ पुग्छन्। हिँड्दै गर्दा साँझ परिसकेको एउटा घरमा बास माग्छन्। जुन घरमा उनीहरूले बास मागे त्यो घरमा दुई चारजना परिवार थिए। उनीहरूसँग खेतीबारी प्रशस्तै थियो, तर सबै बाँझो। उनीहरूको परिवारको काम आयस्रोत भनेको मात्रै साँझ बिहान दुध दुनु बेच्नु थियो। त्यसैले त्यो परिवार धेरै खेतीबारी भएर पनि गरिब थियो, अत्यन्तै दयनीय जीवन बिताइरहेका थिए। मुस्किलले त्यो परिवार चलिरहेको थियो। बिहान बेलुका दुध दुनु, त्यही दुध बेचेर छोराछोरीको लालन पालन र आफ्नो पोषण भरण गरिरहेका थिए। साधु बाबा र उनको शिष्यलाई ससम्मान ठाउँ दिए। त्यो रात उनीहरू त्यहीँ बास बसे। त्यो घरको सबै वातावरण अवलोकन गरिसकेका साधु बाबा मनमनै सोच्छन्, यो परिवारलाई यो दरिद्रताबाट कसरी मुक्त गर्ने। र फर्किने क्रममा आफ्नो शिष्यसँग भने, हिजो राति जहाँ हामीले बास पायौँ, भोजन पायौँ, सम्मान सत्कार पायौँ, हामीहरूले उनीहरूलाई उद्धार गर्नुपर्छ। यसको लागि तिमीले सहयोग गर्नु पर्यो मलाई। शिष्यले भने, हुन्छ गुरुदेव, मैले के सहयोग गर्न सक्छु हजुरलाई, म हाजिर छु गुरुदेव। अनि साधु बाबाले भने, आज राति तिमीले त्यो घरबाट गाई चोरेर ल्याएर भिरबाट फालिदिनुपर्छ, खसालिदिनुपर्छ। सुन्न बित्तिकै शिष्य आश्चर्यचकित भए पनि उनले गुरुले भनेको टार्न सक्दैनथे। त्यसैले गुरुले भने बमोजिम गरे। समय बित्दै गयो। 5 वर्ष पुगेपछि फेरि साधु बाबा र उनका शिष्य घुम्दै घुम्दै त्यही गाउँमा आइपुग्छन्। जब साधु बाबा र उनका शिष्य पहिले नै बास बसेको घरमा के कस्तो भयो होला भनेर पुग्छन्। घर पनि पहिलेको भन्दा निकै राम्रो छ, अनि पहिले भएको बाँझो खेतबारी सबै हराभरा बाली नाली फलफुल लटरम्म फुलिरहेको फलिरहेको मनमोहक देख्छन्। जब उनीहरू घरभित्र छिरे, तब उही परिवार उही व्यक्ति देख्छन्। उनीहरूले साधु बाबा र उनको शिष्यलाई पनि चिनिहाले। उनले साधु बाबालाई मुस्कुराउँदै गुरुदेव भन्दै विशेष स्वागत सत्कार गरे। साधु बाबाले सोधे, बाबु, हामी पहिले आउँदा त यो सबै खेतीबारी बाँझो थियो, अहिले त सारा सबै हराभरा छ, के भयो? उक्त व्यक्तिले मुस्कुराउँदै भने, गुरुदेव, तपाईँहरू गएपछि त्यही एउटा गाई थियो, त्यो पनि कहाँ गयो, के भयो, केही थाहा भएन। पछि भिरबाट लडेर मरेको रहेछ। त्यसपछि हामी त भोक भोकै मर्ने भयौँ, अनि हामी सारा परिवार मिलेर खेतबारी खन्न थाल्यौँ, जोत्न थाल्यौँ। अब गाई नभएपछि केही त गर्नै पर्यो, त्यसकारण हामीले हामीसँग भएको जमिन प्रयोग गऱ्यौँ। बल्ल बुझे गुरुदेव, सुविधा खोज्दा दुविधामा परिँदो रहेछ। यत्रो खेतबारी बाँझो राखेर गाई दुनु सजिलो थियो, त्यही सजिलो खोजेको कारण बर्बाद भएका रहेछौँ। जब गाई मर्यो, अनि हामी बाध्य भएर गाह्रो काम गर्न पुग्यौँ। गाह्रोको परिणाम सुखद हुँदो रहेछ गुरुदेव। उनले फेरि मुस्कुराउँदै भने, अहिले म यहाँ 7 गाउँको फलफुलको सबैभन्दा ठुलो व्यापारी हुँ गुरुदेव। साथीहरू, हामीहरू सानोतिनो कुरालाई समातेर बस्यौँ भने अथवा हामीलाई सानोतिनो कुराले सुख दियो भने हामी त्योभन्दा माथि कहिले जान सक्दैनौँ, कहिले उठ्न सक्दैनौँ। त्यसैले त्योभन्दा माथि जान चाहनुहुन्छ, उठ्न चाहनुहुन्छ भने, आफ्नो जिन्दगीलाई बदल्न चाहनुहुन्छ भने, प्लिज साथीहरू, ठुलो सपनाहरू देख्नुहोस्, ठुलो कुराहरू सोच्नुहोस्। सजिलो होइन, अप्ठ्यारो काम रोज्नुहोस्। जब तपाईँहरूले पहिलो काम अप्ठ्यारो रोज्नुभयो भने त्यो काम सजिलो बन्दै जान्छ, अनि त्यस्तै तपाईँले पहिलो काम सजिलो रोज्नुभयो भने त्यो काम अप्ठ्यारो बन्दै जान्छ। त्यसैले सजिलो होइन, अप्ठ्यारो काम रोजौँ। साथीहरू, तपाईँले यो भिडियो हेरिसकेपछि सजिलो काम रोज्नुहुन्छ अथवा अप्ठ्यारो काम रोज्नुहुन्छ? प्लिज कमेन्ट गर्नुहोला।
साथीहरू, कस्तो लाग्यो यो भिडियो? यदि तपाईँलाई अलिकति पनि मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट र आफ्नो साथीभाइहरूसँग सेयर गर्न नभुल्नुहोला। र हाम्रो पोजिटिभ वे युट्युब च्यानललाई सब्सक्राइब गर्न त केही गरेर पनि नभुल्नुहोला र नजिकै भएको घन्टीलाई दबाउनुहोला। यस्तै यस्तै नयाँ लाइफ चेन्जिङ भिडियोहरू पाउनुको लागि तपाईँ र हाम्रो फेसबुक पेज पोजिटिभ वेलाई लाइक गरेर हामीसँग जोडिन सक्नुहुन्छ। लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिएको छ। हुन्छ, अर्को भिडियोमा फेरि पनि आउनेछौँ। तबसम्म व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। जय नेपाल।